जनता टेलिभिजनको साप्ताहिक कार्यक्रम कर्पोरेट टकमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। दर्शकवृन्द, कोभिड-19 को प्रभाव विश्वका सबै क्षेत्रमा पर्यो। त्यसमा पनि अर्थतन्त्रले भोगेको समस्यालाई कसरी समाधान गर्ने र पुरानै लयमा कसरी फर्किने भन्ने चुनौती विश्वका सबै सरकार सामु यति बेला देखा परेको छ। नेपालमा एकातिर पहिल्यै पनि उद्योग धन्दा त्यति साह्रो फस्टाउन सकिरहेका थिएनन्। झन् कोभिड पछिको अवस्थामा त भएका उद्योग धन्दाहरू पनि धराशायी हुने खतरा बढेको छ। यस्तो विषम चुनौतीलाई चिरेर देशभित्र व्यावसायिक वातावरण कसरी बनाउन सकिन्छ? आजको कर्पोरेट टकमा हामी यही विषयमा छलफल गर्नेछौँ। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न 54औं अधिवेशन पनि यतिखेर नेपालको आर्थिक क्षेत्रमा चासोको विषयका रूपमा रहेको छ। महासङ्घको आगामी नेतृत्वका लागि किशोर प्रधान र चन्द्र ढकालले प्यानलगत चुनावी मोर्चा नै घोषणा गरिसक्नु भएको छ यति बेला। त्यसैले पनि महासङ्घभित्र चुनावी सरगर्मी उत्तिकै बढिरहेको छ। आज हामी यो विषयलाई पनि उठान गर्नेछौँ कार्यक्रम कर्पोरेट टकमा। यसका लागि हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा राष्ट्रिय व्यावसायिक पहल NBI का अध्यक्ष कुशकुमार जोशीज्यूलाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। नमस्कार। हामी कर्पोरेट टकलाई अगाडि बढाउनु पूर्व चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा अहिले आज साधारण सभा हुन गइरहेको छ। यसै विषयमा केन्द्रित रहेर यो कार्यक्रम हेरेर जान्न चाहने दर्शकहरूका लागि हामीले केही डेटाहरू कलेक्ट गरेका छौँ। त्यो स्क्रिनमा हेर्छौँ, त्यसपछि अगाडि बढ्छौँ कार्यक्रम। नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना 2022 साल पुस 14 गते भएको हो। आगामी निर्वाचन हुँदैछ। निर्वाचनलाई नै केन्द्रित हुँदाखेरि निर्वाचित हुने सङ्ख्या 78 जना रहेको छ। त्यसमध्ये एसोसिएटबाट 19, जिल्ला तथा नगरबाट 18, वस्तुगतबाट 14, द्विराष्ट्रिय स्तरबाट 1, संस्थापक सदस्यबाट 1, सबै प्रदेशबाट 7 जना र सबै प्रदेशका उद्योग वाणिज्य सङ्घबाट 1-1 जना गरी 7वटा प्रदेशबाट 7 जना अध्यक्ष निर्वाचित हुनुहुनेछ। जम्मा सदस्य सङ्ख्या 1189 जना रहेका छन्। एसोसिएटतर्फ 961, जिल्लातर्फको साथै नगरतर्फ 113, वस्तुगततर्फ 103, बहुराष्ट्रियतर्फ 12 जना रहेका छन्। तीमध्ये जतिले सदस्यता नवीकरण गर्छन् तिनीहरूले मात्रै यो चुनावमा चाहिँ मतदान गर्न पाउनेछन्। हामीले यो तथ्याङ्क चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घबाट लिएका हौँ। यति बेला यहाँको व्यस्तता चाहिँ कोभिड-19ले बढाएको जुन प्रभाव छ त्योसँग केन्द्रित छ कि महासङ्घको जुन निर्वाचन छ निर्वाचनले बढाएको छ? कोभिड-19 को महामारीबाट हाम्रो व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने बारेमा व्यस्तता बढाएको छ। कसरी अगाडि बढ्दै हुनुहुन्छ? आगामी दिनमा कसरी बढ्ने योजनाहरू तय गर्नु भएको छ? यो कोभिडले त निकै प्रभाव पारेको छ। पक्कै पनि अब कोभिड-19 भन्नाले यो विश्व महामारी हो हैन। 100 वर्षपछि अर्को महामारी फैलिएको हो। यो तपाईले अघि भनिहाल्नुभयो, यो हाम्रो देशको मात्र हैन सारा संसारकै ग्लोबल इम्प्याक्ट परेको छ। यसले ग्लोबल इकोनोमीमा धेरै ठुलो रिसेसन आएको छ। त्यो रिसेसनको आधारमा नेपालमा पनि त्यति ठुलो इम्प्याक्ट, त्योभन्दा अझै बढी इम्प्याक्ट परेको छ। किन नेपाल पहिला तपाईले भनिहाल्नुभयो हाम्रो आर्थिक क्षेत्र, आर्थिक गतिविधि विश्वको आर्थिक मानचित्रमा धेरै सानो आकारको भएको कारणले गर्दा धेरै ठुलो इम्प्याक्ट हामीलाई परेको छ। र विशेष गरेर हामी निर्यातमुखी भन्दा पनि आयातमुखी बढी भएको कारणले गर्दाखेरि पनि अझ बढी हामीलाई इम्प्याक्ट परेको छ। त्यसैले अहिले चाहिँ अब कोभिड-19 को जबसम्म भ्याक्सिन आउँदैन तबसम्म यसलाई हाम्रो सुरक्षाको मापदण्ड अपनाएर WHO को जुन एउटा कम्प्लायन्स छ प्रोटोकललाई मिलाएर हामीले आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्था छ, जसलाई चाहिँ हामीले पहिलाको जस्तो व्यवसायलाई पूर्ण रूपमा 100% सञ्चालन गर्न सक्दैन। बिस्तारै पिकअप गर्दैछ र अब अहिले सरकारले पनि लकडाउनको घोषणा गरे आधारमा लकडाउनको भित्र कसरी सञ्चालन गर्नुपर्ने प्रक्रिया अपनाउँदै गएर अहिले लकडाउन खोलिसकेको अवस्थामा पनि त्यही पनि हामीले फिजिकल डिस्टेन्सिङ, सेक्युरिटी अथवा यो हरेक कुराहरू कोभिड-19 को सेफ्टी प्रोटोकल अपनाएर बिस्तारै हामी काम गर्दैछौँ। अब पिकअप गर्न सक्ने सम्भावना त छैन, त्यही पनि चलाउने कोसिस गर्दैछौँ हामी। अब इलेक्सनतिर प्रवेश गरौँ।
27 र 28 गते हुने भनिएको महासङ्घको निर्वाचन फेरि कोभिडकै कारणले सरकारले सभा सम्मेलनहरू गर्न रोक लगाए पश्चात पुनः स्थगित भएको छ। स्थगित हुने बित्तिकै यो एक खालको अन्यल पनि भएको छ र चन्द्र ढकालज्यूहरूको पक्षबाट चाहिँ यसलाई अस्वाभाविक सारियो भनेर एउटा विरोध पनि गरिराख्नु भएको छ। के भन्नुहुन्छ? अब नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको चाहिँ राज्यमा अघि तपाईँले भनिहाल्नुभयो 77वटा जिल्लामा फैलिएको सम्पूर्ण व्यवसायीहरूको छाता सङ्गठन हो र राज्यपछिको दोस्रो नेटवर्क भनिन्छ र उद्योग वाणिज्य महासङ्घले जति पनि क्रियाकलाप गर्छ त्यो अरूले अनुसरण गर्छन्। आचार संहितादेखि लिएर व्यवसायको प्रक्रियादेखि लिएर हरेक कुराहरू उद्योग वाणिज्य महासङ्घले हरेक लिने कदमहरूलाई व्यवसायले मात्र होइन कि सारा नेपालीहरूले एउटा चासोको विषयले लिएको हुन्छ, त्यो देखिन्छ, नदेखेको होइन। त्यसले गर्दाखेरि हामीले इलेक्सनभन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अहिले कोभिड-19को सङ्क्रमण जुन बढ्दै गएको छ, सरकारले पनि के भनिरहेछ भने कोभिड-19को सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि एउटा टुल्स चाहिँ लकडाउन हो, एउटा टुल्स जुन संसारले अवलम्बन गरिरहेको छ। त्यो आधारमा सरकारले लकडाउन त लगायो, तर लकडाउन लगाउँदाखेरि पछि गएर अब लकडाउनभित्र चाहिँ आर्थिक क्रियाकलाप हुनुपर्ने डिमान्ड एन्ड सप्लाईको कुराहरू आउँछ, औषधिजन्य कुराहरू, खाद्यजन्य कुराहरू पनि बढ्नुपर्छ, त्यसलाई सप्लाई गर्नुपर्छ, पछि इन्डस्ट्री खोल्नु पऱ्यो, त्यसपछि अर्को अब इन्फ्रास्ट्रक्चरको इन्डस्ट्रीहरू पनि खोल्नु पऱ्यो, कन्स्ट्रक्सन खोल्नु पऱ्यो भन्दै बिस्तारै बिस्तारै खोल्दै गएको क्रममा छ। तर जतिसुकै खोले तापनि सङ्क्रमणलाई न्यूनीकरण गर्ने उपाय पनि लगाउँदै जानुपर्छ भन्ने कुराहरू हो। जसले गर्दा समाजमा सङ्क्रमण फैलिदिनु भएन भन्ने कुराहरू गरिरहेछ र आजको दिनमा हिजोको दिनमा भनौँ न हिजोभन्दा अगाडि सरकारले श्रावण 7 गते पछिको लकडाउनको अवस्था के हुन्छ भन्ने कुरामा हामी पर्खेर बसिरहेको थियौँ। किन श्रावण 7 गतेको अन्तिम लकडाउनको अवस्था थियो। त्यति बेला सरकारले के भन्यो भने लकडाउन चाहिँ हामीले खोल्यौँ, तर लकडाउन खोले त सङ्क्रमण बढ्दै गएको छ। सङ्क्रमण भनेको मतलब के हो भने यो महामारी ऐन लागू हुन्छ नेपालमा। 2020 को महामारी ऐन अन्तर्गत नै सरकारले त्यो ऐन अन्तर्गत भएर सबै विभिन्न सङ्क्रमणलाई न्यूनीकरण गर्ने प्रक्रिया अपनाइरहेको हो। त्यो ऐन अन्तर्गत उहाँले के गर्नुभयो, लकडाउन लगाउनु भयो, लकडाउन खोल्नुभयो। तर लकडाउन खोले तापनि सङ्क्रमण चाहिँ बढ्दै गयो। एउटा प्रक्रिया मात्रै रोकेको हो, तर अरू प्रक्रिया चाहिँ यथावतै छ भन्ने आधारमा समाजमा सङ्क्रमण बढ्न नदिनुलाई सभा सम्मेलन अथवा इन्टरटेनमेन्टका कुराहरू अथवा चाहिँ होटल खोले तापनि होटलमा सभा सम्मेलन गर्न पाइँदैन भन्ने खालको त्यो प्रक्रियालाई चाहिँ यथावत राखेको कारणले गर्दाखेरि त्यो प्रक्रियालाई अब उद्योग वाणिज्य महासङ्घले सभा सम्मेलन सञ्चालन हुन्छ होला भन्ने आधारमा 26-27 गते भनियो। तर त्यो हुने बित्तिकै त सभा सम्मेलन गर्ने कुरा आएन। किनभने यहाँ सभा सम्मेलन गर्नु भनेको चाहिँ नेपालको 77वटा जिल्लाका भएका सम्पूर्ण व्यवसायलाई यहाँ ल्याउनु पर्यो, काठमाडौँ ल्याउनु पर्यो र एक ठाउँमा थुपार्नु पर्यो, हजारभन्दा मान्छेहरू त्यहाँ भेला गर्नु पर्यो भने त्यसले कति ठुलो सङ्क्रमण बढ्न सक्छ होला त। त्यो सङ्क्रमण बढ्न दिनु राम्रो हो या इलेक्सन गर्नु राम्रो हो भने हाम्रो उद्देश्य इलेक्सन भने त प्रक्रिया मात्र हो। उद्योग वाणिज्य महासङ्घ भूमिका इलेक्सन मात्र होइन। उद्योग वाणिज्य महासङ्घको भूमिका भनेको नेपालमा अर्थ चलायमान गर्नु र राज्यलाई सहयोग गर्नु र यस्ता किसिमको सामाजिक तत्त्वहरू, सामाजिक अवस्थाहरूलाई हामीले निहालेर हेर्नु पर्यो। त्यसलाई कुरीति अपनाउनु हुँदैन, सङ्क्रमण दिनु हुँदैन भन्ने पहिलो नैतिकता हो। त्यो नैतिकताको आधारमा सरकारले भनेको आधारमा यसलाई अहिले रोकिएको मात्र हो। तर रोकेर चाहिँ लामोसम्म गर्ने पनि कुरा हुँदैन। रोकिएर एकदमै अविच्छिन्न कालमा रोकिने भन्ने कुरा हुन्थ्यो। एउटा समय अहिले पर्खिएको मात्र हो। तर चाहिँ हिजो भर्खर तपाईँले भनिहाल्नु, हिजो भर्खर हामीलाई पनि बोलाइएको थियो उद्योग वाणिज्य महासङ्घको पदाधिकारीको बैठकमा पूर्व अध्यक्षले पनि बोलाइएको थियो पहिलोचोटि, होइन। सो त्यसमा चाहिँ उहाँले हाम्रो राय सल्लाह लिँदाखेरि राय सल्लाहमा हामीले के दियो भने हामीहरूले प्राय कि इलेक्सनभन्दा ठुलो सङ्क्रमण फैलिन नदिनु हो। उद्योग वाणिज्य महासङ्घको नेपालको निजी क्षेत्रको व्यवसायिक संस्थाको आचरण नैतिकताको प्रश्न आउँछ। त्यसले गर्दाखेरि त्योभन्दा ठुलो हामीले सङ्क्रमण फैलिन नदिनु नै हो। त्यसले गर्दा सरकारले भनेको आधारमा हामी जाउँ र यदि त्यो लम्बिँदै गयो भने त्यो अर्को विकल्प खोज्न सकिन्छ। निर्वाचन गर्ने प्रक्रिया अर्को विकल्प खोज्न सकिन्छ। प्रदेशमा इलेक्सन गर्न सकिन्छ। नेपालमा काठमाडौँ इलेक्सन गर्न सकिन्छ। तर इलेक्सन गर्न चाहिँ पर्छ, किनभने त्यो पद्धति हो। एउटा नयाँ नेतृत्व आउनुपर्ने हुन्छ। किनभने चुनौती धेरै ठुलो छ अहिले देशमा। अहिले सबैभन्दा ठुलो चुनौती सायद यो अहिलेको अध्यक्ष र उसको कार्यकाललाई हुन्छ होला, हुँदै पनि छ। किनभने जिडिपी ग्रोथ घटेको छ, आर्थिक चलायमान भइरहेको छैन, इम्पोर्टमा बेस छौँ, इन्डस्ट्री बढिरहेको छैन भने यति ठुलो चुनौतीको मारमा
नेपालको उद्योग व्यवसायलाई कसरी उकास्ने भन्ने सबैभन्दा ठुलो चुनौती त अहिलेको कार्यकालमा छ भने त त्यो कार्यकाल चलाउनुलाई त टिम त चाहियो। त्यसले गर्दाखेरि लम्ब्याउने होइन, चयन गर्ने गर्न सकिँदैन, पक्कै पनि सकिन्थ्यो। सकिने प्रक्रियामा वास्तवमा उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षहरूको भूमिका भनेको चाहिँ जसरी हुन्छ उद्योग वाणिज्य महासङ्घलाई एउटा राम्रो सबल र सक्षम नेतृत्व लिएर आएर त्यसले चाहिँ उद्योग वाणिज्य महासङ्घको आँच गरिमा प्रतिष्ठा र उद्योग वाणिज्य महासङ्घको एउटा स्ट्रेन्थलाई बढाउन सकोस् भन्ने आधारमा हामीले पहल नगरेको होइन, गऱ्यौँ। तर महत्त्वकाङ्क्षी दुईजना उम्मेदवारहरूको चाहिँ कस्तो देखियो भने होइन यो मिल्नभन्दा पनि अब मै नै आउनुपर्ने भन्ने खालको अवधारणा जस्तो देखियो। त्यहाँ उहाँहरू मिल्ने बाध्यतामा आउन सकिएन। नसकेपछि प्यानल बनाएर अगाडि बढियो। बढिसकेपछि हामीले अब मिल्ने अवस्था आएन भने अब कसरी जाने हो भन्ने कुरा हामी गयौँ। तपाईँ त पूर्व अध्यक्ष भएको नाताले एउटा अभिभावकीय भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्थ्यो। त्यहाँ त दुईजनाले प्यानलै बनाएर अगाडि बढ्दाखेरि यहाँलाई चाहिँ एउटा आरोप पनि छ, यहाँले किशोर प्रधानज्यूलाई समर्थन गरिराख्नु भएको छ भन्ने खालको आरोप लागिरहेको छ। यहाँले त एउटा अभिभावकीय भूमिका निर्वाह गरेर सर्वसम्मत चयन गर्नका लागि प्रोत्साहन गर्नुपर्ने होइन र? पक्कै पनि हो। अभिभावकीय भूमिका निभाएर एउटा व्यक्ति अथवा एउटा प्यानललाई हामीले आफ्नो इन्टरनल सपोर्ट भए तापनि संस्थाको लागि दुवैलाई मिलाएर जानुपर्छ भन्ने मनस्थिति भन्ने आफ्नो कर्तव्य नै नगर्ने होइन। तर त्यो हुँदाहुँदै के देखियो भने चाहिँ यहाँ अहिलेको नेतृत्व भनेको अहिले आउने वरिष्ठ उपाध्यक्षको होइन, निर्वाचनमा लड्ने वरिष्ठ उपाध्यक्ष होइन, अहिले भइरहेको पहिला नै निर्वाचित भएर आएको वरिष्ठ उपाध्यक्ष त अध्यक्ष हुँदैछ भनेर शेखर गोल्छाजीको नेतृत्व हो। अहिले जुनसुकै टिम आए पनि शेखर गोल्छालाई सघाउनु पर्ने हुन्छ, उहाँको नेतृत्वलाई सघाउनु पर्ने हुन्छ, उहाँको नेतृत्वको टिमलाई बिल्डअप गरेर अहिले भइरहेको जुन चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ भने अब शेखर गोल्छाजीले नि के भन्नुभयो भने म मेरो टिम छान्न चाहन्छु भन्नुभयो। उहाँले दुवैलाई मिलाउनु भयो होला, धेरै कोसिस गर्नुभयो होला, तर दुवैमा कुरा गर्दाखेरि उहाँलाई यो टिमले चाहिँ मलाई बढी सपोर्ट गर्छ भनेर त्यो टिममा लागेपछि हामी पूर्व अध्यक्षले सबैले पनि भन्न चाहदिनँ म, किन सबैको आफ्नै एउटा सोचाइ हुन्छ कि जो अध्यक्षलाई हामीले जिम्मेवारी दिइरहेछौँ, जो अध्यक्षले यो चुनौतीको सामना गर्दैछ भने त्यो अध्यक्षले मेरो टिम छान्छु भनेपछि त्यो टिम छान्न दिनुपर्छ भन्ने अवस्था हुन। त अब इलेक्सनमा जो पनि हुनसक्छ होला, तर चाहिँ उहाँले अहिले इलेक्सनको दौरानमा निर्वाचन गर्ने प्रक्रियाभन्दा अगाडि उम्मेदवार दिने प्रक्रियामा उम्मेदवार दिने प्रक्रियाहरूमा सबैको आफ्नो जुन एउटा सोचाइ क्रियाकलाप देख्दाखेरि चाहिँ मलाई चाहिँ यो टिम चाहिन्छ भनेर भनेपछि त्यो टिम आउनु सक्छ, आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मेरो भनौँ न, मैले भन्दाखेरि होइन, सबै पूर्व भन्दिनँ म। त्यसले गर्दाखेरि अब उहाँले त्यो टिम चाहन्छ भने त्यो टिमलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। तर त्यस बिचमा पनि अझ पनि यदि सहमति कायम हुनसक्छ भने होइन, हामीले रोकेको छैनौँ, अझ लम्बिँदै गयो नि, अहिले त अझै समय भयो। सहमति कायम हुन्छ भने किन दुवै पक्षहरू राम्रा छन्, दुवै पक्ष उद्योग वाणिज्य महासङ्घको लागि हकित उद्योग वाणिज्य महासङ्घको लागि पर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अनुभव छ, उहाँहरूको आफ्नो पहिचान छ, उहाँहरूको आफ्नो एउटा व्यवसायको एउटा गतिविधि छ भने त्यो सबै कुरा उद्योग वाणिज्य महासङ्घको पेवा हो। उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा स्रोत हो भनौँ न, त्यो स्रोतलाई हामीले पन्छिन दिनु हुँदैन भन्ने आधारमा समझदारी कायम हुनसक्छ भने अझै पनि समय छ। जसले गर्दाखेरि एउटा बलियो नेतृत्व सर्वसम्मतबाट छान्नु सबैभन्दा राम्रो, होइन भने अब एउटा टिममा त लाग्छ नै मान्छे। जस्तो यस्तो टिममा लागिराख्ने कुरा यहाँले भनिराख्दा यसलाई छाड्ने हो भने बाहिरै देखिएकोमा कुरा हेर्दा पनि महासङ्घ चाहिँ उद्योगी व्यवसायको सङ्गठन भन्दा पनि एउटा राजनीतिक पार्टीको सङ्गठन जस्तो देखियो पनि आरोप पनि छ महासङ्घलाई। यो मिथ्या आरोप हो अथवा ती त सत्य होइन? छन्, किनभने नेपालमा राजनीतिक दलहरूको जुन क्रियाकलापहरू छ त्यो क्रियाकलापबाट कुनै पनि जनताहरू, कुनै पनि सङ्घ संस्था अछुतो भएर बसेका छैनन्। उद्योग वाणिज्य महासङ्घ मात्र होइन, हरेक सामाजिक सङ्घ संस्थाहरूमा कतै न कतै कसैलाई कसै आरोप लगाइएको हुन्छ, यो कुन पार्टीको मान्छे हो। कोही पनि व्यक्ति न्युट्रल भए तापनि उसलाई चाहिँ यो कुन पार्टीको हो, यो पार्टीको हो कि त्यो पार्टीको हो कि रुलिङ पार्टीको हो कि अपोजिसन पार्टीको हो कि भन्ने खालको आरोप प्रत्यारोप लागिरहेको हुन्छ। र सबैभन्दा तपाईँलाई म कोट्याउनु पर्ने हो भने जब द्वन्द्वकालको स्थिति थियो त्यति बेला चाहिँ उद्योग वाणिज्य सङ्घहरूमा, जिल्ला उद्योग वाणिज्य सङ्घहरूमा त्यहाँ नेतृत्व लिने व्यक्तिहरू नै त्यहाँको समाजसेवी जस्तो, त्यहाँको राजदल जस्तो खालको अवधारणा देखियो। किनभने सबै राजदलहरू सुसुप्त अवस्थामा थिए, तिनीहरू त्यति क्रियाकलापमा अगाडि बढ्दैन थिए भनेपछि त्यो क्षेत्रको जति पनि सामाजिक कार्यक्रमहरू उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य सङ्घले गर्थे,
जिल्ला उद्योग वाणिज्य सङ्घले। त्यहाँ खानेपानीको समस्या होस्, जिल्लाको शिक्षाको समस्या होस्, फोहोर मैलाको समस्या होस्, बाटोको समस्या होस्, उद्योग वाणिज्य सङ्घले त वास्तवमा व्यवसाय वृद्धि मात्रै गर्नु पर्दैन, तर यस्ता किसिमका सामाजिक अथवा विकासका निर्माणका कुराहरूमा पनि उद्योग वाणिज्य सङ्घहरू संलग्न भएको हुनाले उद्योग वाणिज्य सङ्घको चाम बढ्दै गएपछि त्यहाँको पार्टीहरूले के सोचे, ओहो मेरो पनि मान्छे उद्योग वाणिज्यमा छिर्न पर्ने रहेछ, उद्योग वाणिज्य सङ्घ अध्यक्ष त मेरो पार्टीको हुनुपर्छ भन्ने खालको अवधारणा विकसित हुँदै गएपछि सबैले पार्टीगत रूपमा उम्मेदवारै खडा गरे। हुँदा त कस्तो भयो भने जिल्ला उद्योग वाणिज्य सङ्घमा जिल्ला उद्योग वाणिज्य सङ्घको सदस्य प्राप्तको लागि, सदस्यको निर्वाचनको लागि पार्टीमा मलाई टिकट दिनु पर्यो भनेर निवेदन समेत हाल्न गए भने त्यतिसम्म विकृति बढ्दै गयो। तर हामी के चाहन्छौँ भने सबै पार्टीहरूलाई पनि हाम्रो अनुरोध, यो चाहिँ एउटा विशुद्ध संस्था हो, यो आर्थिक गतिविधि गर्ने, राज्यको आर्थिक चलायमान गर्नुको लागि सबभन्दा ठुलो एउटा आर्थिक खम्बाको रूपमा भएको एउटा न्युट्रल बडी भएको खण्डमा यसले सबैलाई सपोर्ट गर्छ। जुनै पनि सरकार आयो सरकारको आफ्नो आर्थिक नीति, सरकारको आफ्नो सरकारले गरेका गतिविधिलाई हामीले राम्रोलाई राम्रो भनेर जान्छौँ, नराम्रो अलाउन सक्ने खालको एउटा चाहिँ न्युट्रल बडी भएको खण्डमा यो निर्दिष्ट हुनसक्छ जसले वाच डग भएर पनि काम गर्न सक्छ भन्ने आधारमा यसलाई न्युट्रल बनाऊ भनेर हाम्रो अहिले पनि प्रयास छ। तर अझै पनि राजदलका मान्छेहरू सफल किन, अझै पनि राजदलका मान्छेहरू के भन्छन्, होइन मेरै पार्टीको मान्छे आउनुपर्छ भन्ने खालको मान्यता जुन सोचेर बसेको छ त्यो दीर्घकालीन रूपमा यसले फलिफाप गर्दैन, गर्न पनि हुँदैन। त्यसैले उद्योग वाणिज्य महासङ्घ भनेको कुनै पनि पार्टी रहित, कुनै पार्टीको इन्फ्लुएन्स नरहिकन स्वच्छ, स्वस्थ र कतै पनि नलागेको व्यक्ति आउनुपर्ने हुन्छ। तर समस्या के छ भने जब निर्वाचन हुँदै गयो अनि निर्वाचनमा लड्नको लागि पार्टीको सपोर्ट चाहिने भन्ने आधारमा पार्टीतिर गएपछि यसले धमिलेर जाने भयो। त्यसले गर्दा तपाईँले भने जस्तै अब यो उद्योग वाणिज्य महासङ्घको निर्वाचन हो कि कुनै पार्टीको निर्वाचन हो जस्तो देखियो, त्यो हुनु हुँदैन। म पनि तपाईँको टेलिभिजन मार्फतबाट सबै पार्टीहरूलाई म अनुरोध गर्न चाहन्छु कि उद्योग वाणिज्य महासङ्घलाई तपाईँहरूले इन्फ्लुएन्स नगरिदिनुहोस्, एउटा स्वच्छ संस्थाको रूपमा लिइदिनुहोस्। कुनै पनि उम्मेदवार मेरो उम्मेदवार हो भन्ने नभन्नुहोस् र हाम्रो उम्मेदवारहरू पनि पार्टीमा गएर मलाई जिताइदिनु पर्यो, मलाई ल्याइदिनु पर्यो, सोर्स फोर्स लगाउने, राज्यको सोर्स फोर्स लगाउने काम नगरौँ। त्यो गरे खण्डमा उद्योग वाणिज्य महासङ्घ कमजोर भएर जान्छ। यसको आफ्नो अस्तित्व छ, आफ्नो गरिमा छ, आफ्नो इतिहास छ। तपाईँले भनिहाल्नु 2022 सालमा जन्मेको सबभन्दा ठुलो संस्था, यत्रो नेपालको 77 जिल्लामा आफ्नो चाहिँ शाखा त होइन, आफ्नो संस्थाहरू भएको, वस्तुगत सङ्घ, एसोसिएट मेम्बर, 2 राष्ट्रिय, यति ठुलो बिजनेस कम्युनिटीको संस्थालाई कसैको पनि एउटा चाहिँ मेरो पार्टीको छाप भनेर नलगाइकन यो एउटा स्वतन्त्र संस्थाको रूपमा लिएको खण्डमा बल्ल यो चाहिँ एउटा स्वच्छ भएर जान्छ, स्वच्छ हुनुपर्छ भन्ने अवधारणा हाम्रो। कोभिड-19 कै बीचमा हुन लागेको इलेक्सन, यो इलेक्सनबाट चाहिँ यहाँको अपेक्षा चाहिँ के छ पूर्व अध्यक्षको हैसियतले? अब कोभिड-19 ले गर्दाखेरि हाम्रो व्यवसाय धराशयी भएर गएको छ होइन। चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। चैत्र 11 गते भन्दा अगाडि नै जुन चीनमा सुरु हुने बित्तिकै त्यसको असर सबैभन्दा पहिला सुरुमा हाम्रो पर्यटन व्यवसायमा पर्यो। पर्यटन आउनु छोडे र नेपाल भ्रमण वर्ष 2020 भने तापनि नेपाल भ्रमण वर्ष बनाउन सकिएन, जसले गर्दा सबभन्दा ठुलो इम्प्याक्ट पर्यटन व्यवसाय भयो। पर्यटन व्यवसाय धराशयी भएर गए। त्यसपछि हुँदै आएर यति सङ्क्रमण बढ्दै गएपछि सरकारले लकडाउन घोषणा गर्ने बित्तिकै हामीहरूको सम्पूर्ण उद्योग व्यवसाय बन्द भएको अवस्थामा यति बेला सरकारले हामीलाई रेस्क्यु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने हामीले जति पनि ट्याक्स तिरेको छ सरकारलाई, त्यो ट्याक्स तिरेको अभिभावकको रूपमा आज आफ्नो छोराछोरीहरू मर्दैछन्, खान पाइरहेको छैनन्, अप्ठ्यारो छ भने त्यसलाई रेस्क्यु गर्ने जिम्मेवारी अभिभावक भनेको सरकार हो भने सरकारसँग हामी माग गऱ्यौँ कि हामीलाई रेस्क्यु गरिदेऊ, हामीलाई रेस्क्यु प्याकेज लिएर आइदेऊ, उद्योगमा व्यवसाय चलायमान गर्ने एउटा व्यवस्था बनाइदेऊ भनेर हामीले माग्यौँ। तर त्यो माग आधारमा त्यसको सम्पूर्ण कुराहरू बजेटमा आउन सकेन होइन। हामीले बजेटमा नआएपछि हामी निराश भयौँ र सरकारले उल्टै हामीलाई के भन्यो भने तिमीहरूले जुन लकडाउनको पिरियडमा आफ्नो मजदुरहरूलाई जुन तिमीले बन्द भएर पछि आउनु छ तिनीहरूको पुरा तलब देऊ भने हामी पुरा तलब कसरी दिन सक्छौँ? हामीले आय आर्जन गरेर दिने हो होइन। आय आर्जनको मुनाफाको आधारमा हामीले ट्याक्स तिरिरहेको छ सरकारलाई भनेपछि अहिले अवस्था सरकारले हामीलाई स्टिमुलस प्याकेज लिएर आइदेऊ न, हामीलाई यति पैसा दिनु, कमसेकम सरकारले दिएको पैसाले हामी हाम्रो रोजगारीहरूलाई हाम्रो आफ्नो के अरे कर्मचारी तलब दिन सक्छौँ। किन संसारभरि के छ भने यस्तो अवस्थामा सरकारले अभिभावक भूमिका खेलेर त्यो रोजगारी जुन मरेको छ तिनीहरूले पैसा दिन्छन्, दिइरहेको देखिन्छन्। तर नेपालको आफ्नो आर्थिक क्षेत्र अप्ठ्यारो छ, सरकारको ढुकुटीमा पैसा छैन भने तापनि यो क्षेत्रलाई मर्न दिनु भएन के, व्यवसायीहरूलाई उद्योग व्यवसायलाई मर्न दिनु भएन, आर्थिक क्षेत्र चलायमान गर्नु पर्यो। र यति बेला हामीलाई अलिकति उकास्ने वातावरण बनाएको खण्डमा हामी फेरि कमाएर दिन सक्छौँ।
भने भन्दा पनि त्यो अगाडि आउन सकेन त्यति बेला। उल्टै सरकारले तिमीले 100% तलब दिनुपर्छ भन्ने खालको बाध्यता भएपछि हामीलाई गाह्रो भयो। सरकारको कर्मचारीले 100% तलब दिएको छ। ऊ लकडाउनको पिरियडमा 3 महिना 4 महिना बसे तापनि उसले घर घरमा पुऱ्याएको पनि छ, दिएको पनि छ। तर हामी सक्दैनौँ, हामीसँग त्यो सामर्थ्य पनि छैन। हामीले त कमाएर दिनुपर्ने हो। सरकारले त हामीले तिरेको करले दिने उहाँहरूलाई, तर हामीलाई कसले कर तिर्छ? हामीले त उल्टै कर तिर्ने भनेपछि हामीले सक्दैनौँ। हामीले यतिसम्म सक्छौँ भने हाम्रो आफ्नो जति क्षमताको आधारमा चैत्र र वैशाखसम्म चाहिँ हामी आधा तलबसम्म दिन सक्छौँ। त्यसो सक्दैनौँ भने भनेका थियौँ। त्यसले गर्दाखेरि पनि यति धेरै चुनौती हामीसँग छ। त्यो चुनौतीलाई पार गर्नको लागि उद्योग वाणिज्य महासङ्घले त्यो विषय उठाउनुपर्छ। हुन त हामीले भनेका धेरै कुराहरू मौद्रिक नीतिले त्यसलाई समाधान गरिसकेको छ होइन। तर मैले भन्नु खोजेको के भने त्यति बेला राहत भनेर दिनुपर्छ हामीहरूलाई। एउटा हामी अभिभावकको रूपमा एउटा छोरा भनौँ न होइन, उसको आफ्नै सन्तान हो, मागेको छ। नेपाल सरकारको कर्मचारी मात्रै सरकारको कर्मचारी होइन, हाम्रो कर्मचारी सरकारको कर्मचारी हो। सरकारले सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्ने हुन्छ भन्ने हाम्रो अवधारणा थियो। तर त्यो त्यति हदसम्म पुग्न सक्यो। तर मौद्रिक नीतिले हामीलाई केही सहयोग गरेको छ। मौद्रिक नीतिमा एकैछिनमा जान्छौँ। अब दुईवटै प्यानलले आफ्नो एजेन्डा र प्रतिबद्धताहरू सार्वजनिक गर्नु भइसकेको छ। इलेक्सन केही पछाडि सरे पनि यति बेला यहाँले हेर्दाखेरि अहिले जुन एजेन्डाहरू सार्नु भएको छ, आफ्नो प्रतिबद्धताहरू राख्नु भएको छ भावी अध्यक्षहरूले, त्यो मुद्दाहरू के छन् त? कस्तो पाउनुभयो? म चाहिँ के देख्छु भने दुईटै प्यानलले आफ्नो एजेन्डा ल्याउने होइन। एजेन्डा भनेको शेखर गोल्छाले ल्याउने हो, जो चाहिँ निर्वाचित होइन। उहाँ यो कार्यकाल भनेको अहिलेको कार्यकाल भनेको शेखर गोल्छाको कार्यकाल हो। अहिले निर्वाचित हुन चाहने वरिष्ठ वरिष्ठ उपाध्यक्षहरूको कार्यकाल उहाँको अर्कोचोटिलाई हो, अहिले होइन। अहिले त शेखर गोल्छाले ल्याएको एजेन्डामा म सहयोग गर्छु र यो एजेन्डा के हो बसेर छलफल गरौँ र तपाईँको कमन एजेन्डालाई हामी सहयोग गर्छौँ भनेर आउनुपर्ने हो। दुवैले बेग्लै एजेन्डा ल्याउने होइन अहिलेको कार्यकालमा। त्यसपछिको कार्यकालमा उसको त्यसलाई क्यारी फरवर्ड गर्ने अथवा नयाँ एजेन्डा थपिने, परिमार्जन गर्ने आफ्नो ठाउँमा छ। तर आजको दिनमा शेखर गोल्छाले ल्याएको एजेन्डालाई सपोर्ट गर्नलाई दुईवटा टिम आएका हुन्, त्यो मान्नुपर्छ। त्यसै कारण म शेखर गोल्छासँग कुरा गर्दा उहाँले मेरो भावी एउटा योजना, मेरो प्लानिङ, मेरो भिजन मैले बनाउँदैछु, त्यो भिजनमा सबैसँग सल्लाह गर्छु भने त्यो भिजनमा उहाँले बरु दुवै पक्षलाई राख्नुहोस्, टिममा राखेर मेरो यो भिजन हो भनेर बताउनुहोस्। त्यो भिजनमा म सपोर्ट गर्छु भनेर आउनु पर्यो कि कि मेरो चाहिँ यो एजेन्डा हो भन्ने कुरा होइन। हामी उद्योग वाणिज्य महासङ्घमा एउटै एजेन्डा हुन्छ, कुनै पार्टीगत रूपमा हुँदैन। एमालेको एउटा एजेन्डा, नेपाली काङ्ग्रेसको एउटा एजेन्डा अथवा राप्रपाको एउटा एजेन्डा त्यस्तो हुँदैन। उहाँहरूले त लिएर आउनु भयो नि त। त्यो गलत हो। एजेन्डा भनेको एउटै हुन्छ, उद्योग व्यवसायको हित गर्ने होइन, अर्थतन्त्र चलायमान गर्ने र हाम्रो जिडिपी ग्रोथलाई बढाउने, आयातमुखी भन्दा पनि निर्यातमुखी हुने, यस्ता कुराहरू स्वावलम्बन हुनु पर्यो भन्ने खालको एजेन्डा चाहियो। अब महासङ्घ बाहिर रहेका स्वतन्त्र उद्योगी व्यवसायीहरूले चाहिँ के भन्छन् भने उद्योग वाणिज्य महासङ्घ चाहिँ राजनीति गर्ने थलो भयो। यो उद्योग व्यवसायको क्षेत्रका लागि भन्दा पनि राजनीतिकै लागि मात्र खिचातानी भइरह्यो महासङ्घमा चाहिँ। उद्योगी व्यवसायीहरू जो समस्यामा हुनुहुन्छ उहाँहरूका लागि चाहिँ खासै केही गर्न सक्नु भएन भन्ने खालको आरोपहरू छ नि। पक्कै पनि देखिन्छ त्यो होइन। म उद्योग वाणिज्य महासङ्घ पूर्व अध्यक्षको हैसियतले पनि मैले पनि के सेवा पाइनँ भनेपछि झन् उद्योग वाणिज्य महासङ्घमा बाहिरको मान्छेले भन्ने नै भए हो। त्यही कुराहरूलाई यो खिचतानी, आन्तरिक खिचतानी, आन्तरिक किचलो, आन्तरिक राजनीतिकरण जति बढी हुन्छ त्यो संस्था धमिलो भएर जान्छ, धमिराले खाए जस्तो हुन्छ। त्यस्तो हुन नदिनलाई अहिलेको उद्योग वाणिज्य महासङ्घको अभियान नै शुद्धिकरण सुदृढीकरण भन्ने हो, दुवै पक्षको होला होइन। सुदृढीकरण भनेको के हो? पुराना कमी कमजोरीहरू, पुराना कमी कमजोरी भने राजनीतिकरण नगर्ने, एउटा व्यक्तिको हाबी नहुने, संस्थागत निर्णय गर्ने र संस्थाले सबै उद्योग व्यवसायलाई, संस्थाभित्र बसेका र बाहिर बसेका नेपालका सम्पूर्ण उद्योग व्यवसायको हक हितलाई हेर्ने संस्था हुनु पर्यो भन्ने आधारमा अगाडि बढ्नु पर्यो। त्यो हो शुद्धिकरण। सुदृढीकरण भनेको उसले सेवा कसरी दिन सक्छ त? उद्योग वाणिज्य महासङ्घले कुनै पनि उद्योग व्यवसायीलाई परेको समस्यालाई उसले सेवा कसरी दिन सक्छ भन्नाले आफ्नो अर्गनाइजेसन स्ट्रक्चरलाई राम्रोसँग बनाएर, आफ्नो त्यहाँ कर्मचारीलाई दक्ष बनाएर त्यो सेवा प्रदान गर्न सक्नु नै सुदृढीकरण हो। र सुदृढीकरण र शुद्धिकरण भएपछि मात्र उद्योग वाणिज्य महासङ्घ बलियो हुन्छ, नभएको होइन। यत्रो पुर्खाले यत्रो रगत पसिना कमाएर लगाएर ल्याएको यो उद्योग वाणिज्य महासङ्घ कत्रो ठुलो यसको मान इज्जत सम्मान थियो र अहिले आएर उद्योग वाणिज्य महासङ्घ
चाहिँ एउटा अरू संस्था जस्तो रूपमा सरकारले हेरिरहेको छ। एउटा उद्योग वाणिज्य महासङ्घ, एउटा नेपाल च्याम्बर अफ कमर्स, एउटा सिएनआई, एउटा कुनै वस्तुको सङ्घ भनेर सबैलाई राखेर एउटै तह तब्कामा राख्नु भनेको हामीलाई कतिसम्म हाम्रो स्थिति, हाम्रो स्थान चाहिँ रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो हुन्छ। उद्योग वाणिज्य महासङ्घ भने सम्पूर्ण उद्योग व्यवसाय हो। सिएनआई पनि छ, नेपाल च्याम्बर पनि छ, आफ्नो एउटा चाहिँ आफ्नो के अरे व्यवसायमा आफ्नो कुराहरूमा अडान लिने कुरा गर्ने ठिक छ, तर त्यसलाई समेट्न सक्नु नै उद्योग वाणिज्य महासङ्घको खुबी हो। त्यो हुनुपर्छ भन्छौँ हामी। महासङ्घ यसरी कमजोर भइरहेको छ होइन, यो महासङ्घ कमजोर हुनु चाहिँ तपाईँहरूकै स्कुलिङ हो भन्नेलाई मान्नुहुन्छ? हाम्रो स्कुलिङ होइन। किन? तपाईँले महासङ्घको गत वर्षको इतिहास हेर्नुभयो भने जति बेला जो अध्यक्ष थिए त्यो अध्यक्षले कस्तो काम गर्यो भनेर भन्नुभयो भने थाहा हुन्छ कि कसको स्कुलिङ हो भन्ने कुराहरू होइन। म भन्छु महासङ्घलाई राजनीतिकरण गर्न हुँदैन, महासङ्घलाई व्यक्तिवादी हावी हुनु हुँदैन, मै नै हुनुपर्छ भन्ने खालको प्रवृत्ति हट्नुपर्छ। हामी महासङ्घको पूर्वाध्यक्ष भने सल्लाहकारको भूमिका मात्र हो। हामी महासङ्घमा गएर म चाहिँ कार्यकारिणी भएर मैले भूमिका निभाउनुपर्छ, मलाई चाहिन्छ, मै नै हुनुपर्छ भन्ने खालको स्वभाव हाम्रो महासङ्घमा हामी जस्तो पूर्वाध्यक्षको छैन। तर अध्यक्ष हुँदा पनि त त्यहाँ राजनीति थियो नि त। म अध्यक्ष त राजनीति थिएन। तपाईँले हेर्न सक्नुहुन्छ, इतिहास हेर्नुहोस्, पल्टाउनुहोस्, राजनीति थिएन। मैले सबैलाई समेटेर लगेर त्यति बेला धेरै ठुलो आन्दोलन हामीले गऱ्यौँ, धेरै ठुलो आन्दोलन गर्नु पर्यो। समस्या थियो, नोपेको सिद्धान्तदेखि लिएर हायर एन्ड फायर के अरे यस्ता कुराहरू, लेबर इस्युहरू धेरै थिए, नभएको होइन। यतातिर ठुलो हडताल भयो, अनिश्चितकाल हडताल भयो, हडताल गर्नु हुँदैन भन्ने खालको लाग्दा सबैले समेटेर लगेको थियो। नेपाल उद्योग वाणिज्य महासङ्घले त्यसलाई सबै उद्योग वाणिज्य महासङ्घ मात्र होइन, सम्पूर्ण सङ्घ संस्थाहरूलाई समेत लगेर हामीले एउटा बृहत प्रदर्शन गऱ्यौँ। कसको लागि भने शान्तिको लागि, शान्ति प्रक्रियाको लागि, संविधानको लागि हामी लड्यौँ। के को लागि लड्यौँ? राष्ट्रियको लागि लड्यौँ। त्यसमा कसले नेतृत्व गरेको थियो? नेपाल उद्योग वाणिज्य महासङ्घले गरेको थियो। किनभने सबैले समेटेर लगेको भयो। त्यति बेला यदि राजनीति हुने हो त त्यो त्यस्तो खालको हामीले कार्यक्रम गर्न सक्दैनथ्यौँ, तर अहिले त गर्न सकिँदैन। तपाईँले भनिहाल्नुभयो राजनीतिकरण भएको छ, यो कसको पक्षमा लड्या होला यसले? त हामी त कसैको पक्षमा लड्या होइन, राज्यको पक्षमा लड्यो भनेपछि हामीलाई सपोर्ट गर्ने हो त। तर हामी एउटा पार्टीको पक्षमा लडेको भन्ने थाहा पाउने बित्तिकै किन सपोर्ट गर्छ अरूले? त्यस कारण त्यो प्रक्रिया, त्यो परम्परा जुन हामीले बनाएको थियौँ त्यो धमिलिँदै गयो, बिग्रिँदै गयो भने अब पालो आएछ होइन। अब सुधार गर्नलाई यसलाई के भन्नु, कसले पनि पक्ष लिन भएन। पहिलो कुरा हो, तपाईँले भन्नुभयो पूर्वाध्यक्ष पक्ष लिएको छ, हामीले पक्ष कसको लिएको? अब हुनेवाला अध्यक्षको पक्ष लिएको हो, जसले सञ्चालन गर्छ। बाहिर कुरा त अर्कै आयो नि फेरि होइन। अध्यक्ष हामीले पक्ष लिएको अध्यक्षको हो, अहिले हुनेवाला अध्यक्षको पक्ष लिएको। अहिले हुनेवाला अध्यक्षले कसलाई छान्छन् भन्ने कुरा उसको जिम्मेवारी हो। तर निर्वाचन प्रक्रियामा प्रजातान्त्रिक पद्धति हो, निर्वाचन प्रक्रियामा आउनै पर्छ, नआउने भने जनताको मन, व्यवसायको मन जित्नै पर्छ, मेम्बरको मन जित्नै पर्छ, त्यो आफ्नो ठाउँमा छन्। तर उसले मेरो एजेन्डालाई सपोर्ट गर्ने यी हुन् भनेर भन्छ भने हामीले त्यसलाई सहानुभूति देखाएको हौँ, पहिलो कुरो। दोस्रो कुरो, महासङ्घ एउटा चाहिँ प्रोफेसनल अर्गनाइजेसन हुनुपर्छ, व्यावसायिक नेतृत्व हुनुपर्छ र समाजप्रति जिम्मेवार हुनुपर्छ, जिम्मेवार व्यवसाय गर्नुपर्छ भन्छु म। राष्ट्रिय व्यवसाय पहलको अध्यक्ष भएको नाताले हामीले व्यवसाय भएपछि समाजप्रति जिम्मेवार, राष्ट्रप्रति जिम्मेवार र जनताप्रति जिम्मेवार हुनु जरुरी छ। अनि मात्रै तपाईँ व्यवसाय फस्टाउँछ। तपाईँको आफ्नैप्रति जिम्मेवार हुने अथवा अहिले व्यवसायप्रतिको हेर्ने दृष्टिकोण कस्तो? कोभिड-19 पनि तपाईँले के देख्नुभयो भने यस्तो महामारीको बेलामा एकदम महँगोमा सामान बेच्यो भने, यस्तो महँगो यस्तो महामारी बेला महँगो सामान बेच्ने भने यस्तो बेला सेवा गर्ने बेला हो नि, त्यो हो जिम्मेवारी होइन। कमसल मास बेच्ने, डेट एक्सपायर माल बेच्ने होइन, बढी मुनाफा खाने, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र जिम्मेवार हुनुपर्छ भन्ने मनसायमा जानुपर्ने हुन्छ। जिम्मेवार व्यवसाय भने मात्रै दिगो विकास हुन्छ, दिगो आर्थिक विकास हुनसक्छ, अनि मात्र व्यवसायको एउटा छवि माथि आउँछ। आर्थिक विकासकै कुरा गर्दा कोभिड-19 का कारण थला परेको उद्योग व्यवसायलाई चाहिँ उकास्नको लागि महासङ्घलाई बलियो बनाउनुपर्छ भन्दै आउनु भएको छ यहाँ। हजुर, बलियो महासङ्घ भनेको चाहिँ के हो? तपाईँको सङ्केतमा चाहिँ राजनीतिक, वैचारिक अथवा साङ्गठनिक के हो? साङ्गठनिक र उद्योग वाणिज्य महासङ्घ भनेको व्यवसायको हक हितबाट राष्ट्र र समाजको सेवा गर्ने हो होइन। सो व्यवसायको हक हित भएर व्यवसाय टिक्यो भने न राष्ट्रलाई सबै तपाईँ सेवा गर्नुहुन्छ, व्यवसाय टिक्यो त समाजलाई सेवा गर्नुहुन्छ, र व्यवसाय टिक्न पर्यो। नेपालमा
व्यवसाय टिक्नको लागि धेरै व्यवसायहरू कुन व्यवसाय गर्दा ठिक हुन्छ, कुन योजनामा जान ठिक हुन्छ, पर्यटन ठिक हुन्छ कि कृषि ठिक हुन्छ कि जलस्रोत ठिक हुन्छ कि अथवा इन्डस्ट्री ठिक हुन्छ कि म्यानुफ्याक्चरिङ ठिक हुन्छ कि भन्ने खालको पहिचान उद्योग वाणिज्य महासङ्घले गर्नु पर्यो। राज्यलाई त्यो एउटा चाहिँ आफूले फेसिलिटेट गर्नु पर्यो र त्यो आधारको नीति बनाउनु, नीतिमा तर्जुमा गर्नलाई उद्योग वाणिज्य महासङ्घको भूमिका हुनु पर्यो। त्यो भूमिका र नीतिलाई कार्यान्वयन गर्ने पक्ष पनि उद्योग वाणिज्य महासङ्घले हेर्नु पर्यो। अनि बल्ल त्यसको ट्रिकल डाउन इफेक्ट चाहिँ साना तथा मझौला अथवा तल्लो स्तरको व्यवसायमा पुग्ने हुन्छ अनि मात्र देशको विकास हुन सक्छ। अब म मौद्रिक नीति सरकारले गत हप्ता सार्वजनिक गरेको मौद्रिक नीतितिर जान्छु। सरकारले गत हप्ता मात्रै सार्वजनिक गरेको मौद्रिक नीतिप्रति चाहिँ यहाँको व्यक्तिगत धारणा के छ? मौद्रिक नीति ढिलो आयो, आउनुपर्ने सालभन्दा अगाडि आउनुपर्ने थियो, तर ढिलो आए पनि राम्रो आएको छ। त्यसले रिस्ट्रक्चरिङ अथवा रिफाइनेन्सिङको कुराहरू गरेको छ र हामीले भनेको रिफाइनेन्सिङको त्यसको क्यापिङ पनि बढाएको छ र त्यसको इम्प्याक्ट चाहिँ अब धेरै राम्रो भए तापनि कार्यान्वयन गर्ने पक्षमा राष्ट्र ब्याङ्कले गरेका कुराहरूलाई ब्याङ्कहरूले कतिको मान्नै पर्ने हुन्छ र त्यसको अनुगमन राष्ट्र ब्याङ्कले एकदमै सूक्ष्म रूपले गर्नुपर्ने हुन्छ। त्यसले गर्दा किनभने त्यो बिचमा ब्याङ्कहरूलाई म के भन्न चाहन्छु भने नेपालको ब्याङ्कहरू भनेको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन जस्तो व्यवहार गर्नु पर्यो, एज अ मनी लेन्डर जस्तो होइन। पैसा दिने, ब्याजमा मात्र खाने, कोलाटरल त्यसको बाद कोलाटरल नभइकन कामै नगर्ने, प्रोजेक्ट फाइनेन्सिङ गर्नु पर्यो, प्रोजेक्ट हेर्न पर्यो, प्रोजेक्ट चलाउन सक्ने खालको व्यक्ति छ भने त्यसलाई फाइनेन्स गर्नु पर्यो। प्रोजेक्ट चलाउन सक्दैन व्यक्ति भने त्यो इन्फ्लुएन्सको भरमा, कोलाटरलको भरमा लोन दिन भएन। त्यो भने लोन मात्रै दिने र ब्याज मात्रै खाने भने मनी लेन्डर भन्छ त्यसलाई होइन, साहुकार जस्तो त्यस्तो हुनु भएन। र त्यसले गर्दाखेरि अब ब्याङ्कहरूको चाहिँ जहिले पनि आफ्नो चाहिँ के अरे बेनिफिटहरू मुनाफा बढ्दै जाने, डिभिडेन्ड खाँदै जाने भन्ने, तर व्यवसायहरू चाहिँ धराशायी भयो भने त्यो त कहिले पनि ब्यालेन्स हुन सक्दैन नि। व्यवसाय पनि बढ्नु पर्यो, व्यवसायको आधारमा लोन लिनु पर्यो, लोन लिन सक्ने क्यापासिटी भएको व्यक्तिलाई लोन दिनु पर्यो, लोन लिन सक्ने क्यापासिटी नहुनेलाई कोलाटरल भरमा लोन दिनु भएन भन्ने खालको मनस्थिति हुनु पर्यो। त्यसैले अहिले चाहिँ कोभिड-19को कारणले गर्दाखेरि कस्ता खालका उद्योगहरू जस्तो कृषिमा बढी आधारित भन्ने कुरा भएको छ। राज्यले पनि बजेटको मार्फत कृषिलाई बढी प्रावधान दिएको छ र अर्को सबैभन्दा ठुलो विकराल रूप के छ भने यो महामारीले धेरै ठुलो एउटा चाहिँ हाम्रो बेरोजगार बढाउँदै गएको छ। हामी एनबिआईले पनि सर्वेक्षण गरेका छौँ, वैदेशिक रोजगारमा जाने व्यक्तिहरू अहिले त्यहाँबाट छोडेर आएर अब नेपालमै बस्न चाहन्छन्। त्यो समस्या ठुलो छ, विकराल। इन्डियामा मात्र 50 लाख रोजगार लिन्छन् नेपालीहरूले, 50 लाखबाट 10% मात्रै आयो भने 5 लाख यहाँ आउँछन्। उता खाडी मुलुकदेखि सबै गर्दाखेरि 57 लाख त्यहाँ छन्, 57 लाखबाट 10% मात्रै आयो भने 5 लाख त त्यसै आउँछन्, 10 लाख त्यसै भयो। र हाम्रै उद्योग व्यवसाय पनि अहिले 30% 40% क्यापासिटी चलेछ भने 100% हामीले 50 लाख रोजगार दिएको छ नि, 50 लाखबाट 20 लाख त त्यसैबाट विस्थापित हुन्छ नि। 20-30 लाख मान्छे रोजगार कसरी दिने भन्ने खालको अवधारणा सरकारसँग मिलेर उद्योग वाणिज्य महासङ्घले दिनु पर्यो। नयाँ नयाँ योजनाहरू ल्याउनु पर्यो जुन सस्टेन गर्न सक्छ, जुन एक्सपोर्ट गर्न सक्छौँ। त्यस्ता खालका कृषिजन्यदेखि लिएर सेवा प्रदानमा जानु पर्यो। त्यतातिर ध्यान दिएर एकमुष्ट रूपमा उद्योग वाणिज्य महासङ्घ सूक्ष्म रूपमा अध्ययन गरेर सरकारलाई त्यो बेरोजगारलाई रोजगार दिने अवस्था सिर्जना गर्नु पर्यो। यो तमाम समस्याहरू छन्। एकातिर युवाहरू बेरोजगार छन्, विदेशबाट फर्किएका छन्, अहिले देशमै भएको उद्योग धन्दा पनि ठप्प प्राय नै छ, एकदमै प्रभावित भएको छ कोभिडका कारणले। यसलाई पुनरुत्थान गर्नका लागि यो सरकारको मौद्रिक नीति पर्याप्त छ? होइन, मौद्रिक नीतिले आशा पलाएको छ होइन, त्यसलाई चाहिँ त्यो क्याप बढाउन पनि सक्छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा 3 महिनाको एउटा भन्नु न तपाईँले चाहिँ पिरियडिकली त्यसलाई चाहिँ हेर्न पर्यो, पिरियडिकली त्यसलाई एक्जामिन गर्न पर्यो होइन, मोनिटर गर्न पर्यो। त्यो आधारमा बढ्दै जान्छ, किनभने हामीलाई चलायमान गर्नु जरुरी छ होइन। हाम्रो उद्योगलाई जुन ऋणको ब्याज तिर्नुपर्ने अवस्था छ, उद्योग सञ्चालन गर्न सकेको छैन भने अब कस्तो किसिमको उद्योगमा जाने भन्ने खालको मौद्रिक नीतिको आधारबाट हामीले आफ्नो क्षेत्रको पहिचान गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा मलाई लाग्छ मौद्रिक नीति राम्रो छ, यसले हामीलाई सपोर्ट गरेको छ र त्यो चाहिँ अब साना तथा मझौला तथा तल्लो स्तरसम्म पुग्नुपर्छ भन्ने मान्यतामा
अब कार्यान्वयन हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न पर्यो। कोभिड-19कै कुरा गर्दा कोभिड-19को अवस्थामा पनि महासङ्घ र तपाईँ जस्ता आर्थिक नेताहरूले चाहिँ जो उद्योगी व्यवसायीहरू उद्यमीहरू हुनुहुन्छ उहाँहरूको लागि एडभोकेसी गर्न सक्नु भएन भन्ने खालको आरोप छ नि? होइन, हामीले एडभोकेसी गरेका छौँ। अब मैले भन्नुपर्दा अब राष्ट्रिय व्यवसाय पहलको कुरा गरौँ। हामीले कोभिड-19 हुने बित्तिकै उद्योग चलायमान कसरी गर्न सकिन्छ भनेर प्रिपेयर्डनेस म्यानुअल बनाएर उद्योग वाणिज्य मन्त्रालय र श्रम मन्त्रालयमा दियो। यसरी चाहिँ हाम्रो उद्योग चलाउन सकिन्छ भन्ने एउटा कुराहरू। अर्को चाहिँ अब कोभिड-19 भइसकेपछि हाम्रो आफ्नो उद्योगहरू आफ्नो व्यवसायहरू अब कतातिर सञ्चालन गर्ने भन्ने बारेमा हामीले अध्ययन गरिरहेछौँ होइन। हामी विभिन्न सङ्घ संस्थासँग मिलेर नेपाल उद्योग वाणिज्य महासङ्घले पनि नेपाल उद्योग वाणिज्य महासङ्घ सिएनआई नेपाल च्याम्बर मिलेर तिनैवटा संस्था पहिलोचोटि राम्रोसँग एउटा प्याकेजको रूपमा सरकारलाई दिएको छ कि यसरी जाउँ भनेर। त्यो एउटा राम्रो पक्ष हो। अब आउने नेतृत्वले त्यही प्याकेजको रूपमा त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भने नगरेको होइन, गरिरहेको। तर त्यो गरेको कुरालाई सरकारले कति सुन्यो कति सुनेन त्यो आधारमा त्यसको रूपान्तरण बजेटमा भयो कि भएन भन्ने कुरा त हामीले समीक्षा गरिसकेको छौँ। र बजेटबाट अलिक निराशा भएकोलाई अहिले मौद्रिक नीतिले हाम्रो सपोर्ट गरेछ भने अहिले आएर अहिलेको अध्यक्ष जुन शेखर कोइरालाजी हुनुहुन्छ उहाँले नै उहाँकै नेतृत्वमा तिनैवटा संस्था मिलेर जुन एउटा प्याकेज सरकारलाई दिएको छ, स्टिमुलस प्याकेज मात्र होइन कि टोटल रिकभरी प्याकेज दिएको छ। त्यो रिकभरी प्याकेजलाई कार्यान्वयन गर्ने बेला आएको छ। त्यसैमा जानुपर्छ भन्ने लाग्छ। नगरेको होइन, गरेको छ। तर अर्को कुरा तपाईँले भन्नु, धेरै मान्छेहरू अहिले भनौँ न एउटा दुःख लाग्दो कुरा, पिसिआर भएन, त्यत्रो होल्डिङमा बस्यो, आइसोलेसनमा बस्यो, विदेशबाट आएको मान्छेहरूलाई क्वारेन्टाइन राख्यो, मान्छेहरू बिजोग भएर बसेको छ, हिँड्दै पैदल हिँड्दै गए, 10 दिन 15 दिन हिँड्दै गयो। त्यति बेला उद्योग वाणिज्य महासङ्घले के गर्यो भन्ने कुरा पनि नआएको होइन। तर हाम्रा उद्योग वाणिज्य महासङ्घका जिल्ला उद्योग वाणिज्य सङ्घ साथीहरूले जति सक्दो कोसिस गरेका छ। त्यो देखिएन बाहिरपट्टि, तर भित्री रूपमा उहाँहरूले गरेका छ। खाना दिएको छ, बस्न दिएको छ, ट्रान्सपोर्ट पुऱ्याइदिएको छ, नगरेको होइन गरेको। तर त्यसलाई सङ्गठित रूपमा उद्योग वाणिज्य महासङ्घले यसरी गर्नुपर्ने भन्ने कुरा नआएको मात्र हो, तर गर्न चाहिँ गरेका छ। अब प्रसङ्ग चेन्ज गर्छु। नेपालको आर्थिक क्षेत्रमा जे जति लगानीहरू भएका छन् त्यसमध्ये धेरै हिस्सा चाहिँ आयातमुखी उद्योगमा नै लगानी भएको देखिन्छ। उत्पादनमूलक क्षेत्रमा चाहिँ किन चासो नगएको होला? सरकारको नीतिवादक बनेको हाम्रो उद्योगलाई भनौँ न आयातमुखी बढी हुनु र मेरो उद्योग छ, मेरो आयात छैन, म इम्पोर्ट गर्दिनँ होइन। मेरो इन्डस्ट्री मात्र भएको हुनाले त्यो मर्म मलाई थाहा छ कि मैले एक्सपेन्सन गर्नलाई मलाई सबैभन्दा ठुलो समस्या नेपालको लेबर ल, श्रममा राजनीकरण सबभन्दा बढी होइन। प्रोडक्टिभिटीको आधारमा वेजेस कायम गर्नुपर्ने हुन्छ। प्रोडक्टिभिटीको आधार अहिले परिमार्जन हुँदै गएको छ, आफ्नो ठाउँमा छन्, तर बढी राजनीकरण हुने जुन अवस्था छ नेपालमा, त्यसले गर्दाखेरि उद्योग धन्दा फस्टाउन नसकेको हो। अब तपाईँले गएर उद्योग चलाउनु पर्यो, तब उद्योगलाई किन्ने जग्गा जमिन धेरै महँगो छ एउटा कुरा। तपाईँले उद्योग चलाउनु भयो, उद्योगमा धेरै मान्छे राख्नुभयो, त्यसको युनियनको मागहरू धेरै ठुलो हुनसक्छ, जुन समय सापेक्ष र व्यवहारिक हुन सक्दैन। त्यस्तो कुरामा राज्यले हेर्ने भन्ने कुराहरू देखिँदैन। र अर्को कुरा, उद्योग चलाउनलाई कति चलायमान सजिलो गर्छ भने राज्यको नियम कानुन होइन, उद्योग मन्त्रालय, उद्योग विभाग, विभिन्न मन्त्रालयहरूको बिचमा कोअर्डिनेसन नहुनु, त्यसले गर्दा हाम्रो काम आजको आज भोलिको भोलि नहुनु, लङ टर्म इन्भेस्टमेन्ट प्याकेज नेपालमा सम्भव छ कि छैन भन्ने कुरा हेर्ने नजरले गर्दाखेरि ट्रेडिङ बढायो। ट्रेडिङ भनेको सर्ट टर्म इन्गेज हो। सर्ट टर्म इन्भेस्ट गरे सर्ट टर्म तुरन्त आउँछ, फाइदा हुन्छ। तर लङ टर्म गरेर 15 वर्षपछि बेनिफिट हुने, 20 वर्षपछि बेनिफिट हुने, अथवा त्यो गर्दाखेरि नै टाइम लाग्ने, टाइम डिले हुने भनेपछि लगानी गर्ने मान्छे हतोत्साहित हुन्छन्। अब चाहिँ हर मानिसलाई चाहिँ व्यावसायिक बनाउनका लागि राज्यले के गर्नुपर्छ? हो, हर मानिसलाई व्यवसाय गर्नलाई वास्तवमा आयात प्रतिस्थापन गर्नु पर्यो। राज्यमा भएका उद्योगहरूको जुन स्वदेशी वस्तुहरूको पहिचान गरेर स्वदेशी वस्तु खरिद गर्नु पर्यो। सबैले ब्रान्ड भन्छ नि, नेपाल ब्रान्डलाई हामीले पहिचान गर्नु पर्यो, नेपाल ब्रान्डलाई खरिद गर्नु, कन्ज्युम गर्नु पर्यो। कन्ज्युम गर्ने सबभन्दा ठुलो कन्ज्युमरको राज्य हो। राज्यले एउटा राष्ट्रियताको भावना देखाउनु पर्यो कि नेपाली सामान नै किन्छु म भन्यो भने अनि उत्पादन बढी हुन्छ, लगानी पनि आउँछ यहाँ। तर होइन, हामी चाहिँ विदेशी सामान किन्नमै रमाइरहेको हुन्छौँ भनेपछि नेपाली सामान किन्दैनन्। त्यसको क्वालिटीलाई कन्ट्रोल गर्नु पर्यो, क्वालिटी निर्धारण गर्नु पर्यो, मोनिटर गर्नु पर्यो होइन। त्यसले दिने सेवालाई तपाईँले हेर्नु पर्यो, राज्यले हेर्नु पर्यो। र नेपाली वस्तु नै खरिद गर्ने हो भने नेपालमा धेरै सम्भावना छन् र त्यो आधारमा टिकेर नेपालले त्यो वस्तु एक्सपोर्ट पनि गर्न सक्छ पछि गएर।
यहाँले त धेरै मान्छेहरूलाई रोजगारी पनि दिइराख्नु भएको छ। आजको यो सङ्कटलाई समेत मध्यनजर गर्दै अब हामीले कस्ता खालका क्षेत्रमा लगानी बढाउनुपर्छ? अब अहिले देखिएको छ के भने अहिले कोभिडले हामीलाई के देखायो भने हामी आत्मनिर्भर छैनौँ। मुख्य कुरा हाम्रो खाद्य सम्बन्धमा, खाद्य प्रभुत्व भन्छ, सम्पूर्णता भन्छ होइन, मतलब फुड सेक्युरिटी, फुड सोभरेनिटीको कुराहरू हामी गर्छौँ। त्यसमा हामी आत्मनिर्भर छैनौँ। यत्रो 3 करोड जनताले खाने कुराहरू हामी आयात गर्नुपर्छ भने त्यो यहीँ उमार्जन गर्न सकिन्छ होइन। त्यसमा बढी ध्यान दिनु पर्यो, जसले गर्दाखेरि हामी आयात प्रतिस्थापन हुनसक्छ। अर्को कुरा, हाम्रा बिजुली सस्तो हुनु पर्यो, जसले बिजुलीमा बढी सामानहरू बढी प्रयोग गर्नु भने हाम्रो तेलहरू होइन, फोसिल फ्युलहरू हामीले चाहिँ त्यसलाई इम्पोर्ट गर्नलाई धेरै कम हुन्छ, जसले गर्दा हाम्रो विदेशी पैसा बुझ्न जाँदैन। र हाम्रो रेमिटेन्समा आएको पैसाहरूलाई हामीले त्यसलाई विशेष गरेर इन्फ्रास्ट्रक्चरमा लगाउनु पर्यो, जसले गर्दा इन्फ्रास्ट्रक्चर भएको खण्डमा हाम्रो कस्ट अफ फन्ड, कस्ट अफ डुइङ बिजनेस कम भएर जान्छ। यस्तातिर ध्यान दिएको खण्डमा अबको कोभिडले गरेको हामीलाई उपाय भनेको हामी आत्मनिर्भर हुनु पर्यो। खाद्यान्नबाट सुरु गरौँ, त्यही भन्न चाहन्छु। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। एउटा प्रसङ्ग उठाउन चाहन्छु। राष्ट्रिय गौरवको ठुलो आयोजना र महत्त्वकाङ्क्षी आयोजनाको रूपमा हेरिएको हेटौँडा सुरुङ मार्ग निर्माणका लागि तपाईँ अध्यक्ष रहनु भएको नेपाल पूर्वाधार विकास कम्पनीले इनिसिएसन लिएको थियो। यसबीचमा धेरै उतार चढाव आए। त्यहाँ उतार चढावका कारण सन् 2016मै काम सक्ने लक्ष्य राखिएको आयोजनाको काम चाहिँ अहिले लक्ष्यकै रूपमा मात्र बनेर रहिरहेको छ त्यत्तिकै। यसमा आफूलाई कतिको जिम्मेवार ठान्नुहुन्छ तपाईँ? पक्कै पनि राम्रो सोध्नुभयो, राम्रो प्रश्न एकदमै। मैले त्यो सायद यो प्रश्न आउनु पनि सक्छ होला लागेको थियो मलाई, किन जाग्यो भने प्रश्न आइहाल्छ। यो 2016मा सक्नुपर्ने भन्ने कुरा हो। यसको सबैभन्दा ठुलो कडी भनेको फाइनेन्सियल नै हो होइन, यसको पुँजी होइन। अब हामीले पहिला सुरुमा सोच्यौँ नेपालबाटै पुँजी सङ्कलन भएर गर्न सक्छौँ भनेर सोच्यौँ, तर नेपालबाट पुँजी सङ्कलन हुन सक्ने अवस्था भएन, नभए त्यो अड्केर बस्यो केही समय। तर हामीले विदेशी पुँजी ल्याउने भन्ने प्रक्रियामा गयौँ र त्यो प्रक्रिया अगाडि बढिरहेको छ। नगर म अध्यक्ष भए पनि नभए तापनि त्यो कार्यक्रम अगाडि बढ्दै गएको छ। अहिले पुँजी हामीले आइसकेको छ। आजको दिनमा तपाईँलाई भन्नुपर्दाखेरि जुन फाइनेन्सियल क्लोजर भन्नु अथवा फाइनेन्सको व्यवस्था भइसकेको छ। हामीले पूर्वाधार मन्त्रालयबाट छलफल गरेर हामीले आफ्नो कुराकानी भइरहेको छ र हामीले आफ्नो सम्पूर्ण कुरा बुझाइसकेको छौँ र उहाँहरूले अब त्यसलाई फाइनेन्स क्लोजर भएर अगाडि बढ्नुहोस् पनि भनेको छ र यो मरेको छैन, तर पक्कै पनि ढिलो भएको हो। अब मैले ढिलो भयो भन्दैमा फेरि नेपालको अरू उदाहरण, अरू परियोजनालाई म तुलना गर्न चाहदिनँ, किन त्यो अरू तुलना गरेर आफू चाहिँ म चाहिँ राम्रो भन्न चाहदिनँ। यो जुन विषयवस्तुमा जुन संस्कार, जुन राजनीतिको परिवेशभित्र हामी बस्छ त्यो आधारमा अगाडि बढ्ने हो। तर यो प्रोजेक्ट बन्छ, बनाइकन छाड्नुपर्छ र यसको लागि सबभन्दा ठुलो समस्या थियो पुँजीको, त्यो पुँजीको चाहिँ व्यवस्थापन भइसकेको छ। जस्तो यस्ता ठुला खालका मुलुकको परियोजनाहरूका लागि चाहिँ पुँजी जुटाउनु ठुलो चुनौती रहेछ कि मुलुकको ऐन अथवा नीति चाहिँ? मुलुकको ऐन र नीतिको कारणले गर्दा पुँजी जुटाउनु ठुलो समस्या हो। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रम कर्पोरेट टक यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।